राजा आफ्नो दुनियाँमा मक्ख परेर भ्रमित भएर गए। त्यो फलमा हातमा त्यो फल लिएर रानीले विचार गर्न थालिन्, यो फल मलाई त राजाले दिनुभयो, सबैभन्दा प्यारो चिज आफ्नो हातमा आयो भने कसलाई दिने गर्नुभएको छ हजुरहरूले? मिठो खानेकुरा केही आयो भने कसलाई याद गर्नु? छोराछोरीलाई याद गर्नु। रानीको हातमा यो फल पर्यो, रानीले यो फल अब राजाले मलाई मन पराउनु हुँदो रहेछ, म उहाँको रानी हो, तर मलाई पनि मन पर्ने एउटा कोही छ, उनको दिल चाहिँ अन्तै कहीँ गएर बसेको रहेछ। राजा काम युद्धमा कतै पनि नजाने, त्यहाँका सेनापतिहरूलाई पठाउनु। एउटा सेनापति राजाको सबै काम गर्दो रहेछ। राजा रानीमा मगन भएर बस्ने, जति बेला पनि केही कुरो सोध्नु पर्यो भने मेरो छेउमा नआऊ भन्ने राजा। अनि गएर रानीलाई सोध्दो रहेछ। सोध्ने बस्ने आउने जाने गर्दा गर्दै त्यो सेनापति रानीमा नजदिक भएछ, रानीप्रति आकर्षित भएछ, सेनापति प्रति रानी आकर्षित भएछ। अब राजाबाट काम बनेन, रानीलाई सोध्नु पर्यो। उसको चाहिँ विशुद्ध भाव छ, हाम्रो यो राज्यको रानी हो, उहाँले जे भने त्यही गर्नुपर्छ भनेर। तर रानी चाहिँ उसको आकर्षण त ठिकै थियो, हाम्रो रानी भनेर ऊ नजदिक भएको थियो, तर रानीको आकर्षण उल्टो परेछ। राजालाई बिर्सिएर रानीले त्यो सेनापतिलाई मन पराउन थालेकी रहेछ। त्यो हातमा आएको फल त उनले लगेर प्राणभन्दा प्यारोलाई दिनु भन्नुभएको छ गुरुजीले भन्ने बित्तिकै, अब यो प्राणभन्दा प्यारोलाई दिने फल राजाले त मलाई दिनुभयो, अब मैले किन खानु, म पनि मेरो प्राणभन्दा प्यारोलाई दिन्छु भनेर त्यो सेनापतिलाई केही थाहा छैन। सेनापतिलाई लगेर रानीले लगेर दिन भनिन्, यो प्राणभन्दा प्यारोलाई दिनुपर्छ अरे, मेरो त तिमी भन्दा अर्को कोही छैन भनेर। अघि पछि मुख फोरेर भन्न सकेकी थिएनन्, आज मुख फोरेर भनिन्। त्यो हातमा फल दिन्, सेनापतिको हातमा फल पर्यो। रानीले त मलाई गलत नजरले हेर्नु हुँदो रहेछ, मलाई त म भन्दा प्यारो, मैले भन्दा आफैलाई भन्दा पनि धेरै माया गर्ने, मेरो पनि प्राण प्यारो प्राण प्यारी, मेरो पनि अर्को कोही छ, यो फल त त्यस्तोलाई दिनु पर्दो रहेछ भनेर त्यो सेनापतिलाई एउटा माझीको छोरी मन पर्दो रहेछ। लडाईँ गर्न जाने क्रममा, यताउता त्यो नाउँमा हिँड्ने क्रममा माझीको छोरीलाई देखेपछि उनको मन त्यहाँ लागेको रहेछ। लगेर माझीको छोरीलाई त्यो फल उनले सेनापतिले दिए। माझीको छोरीलाई चाहिँ फेरि सेनापति मन पर्दो रहेछ। हातमा त्यो फल आउने बित्तिकै माझीको छोरीले चाहिँ उनको चाहिँ दिल गएर मन गएर बसेको रहेछ। नदीमा एक ब्राह्मण पुत्र स्नान गर्न आउँदा रहेछ, साह्रै मन पर्दो रहेछ, भन्न नसकेको, तिमी मन पर्छ भनेर भन्न नसकेको ब्राह्मण पुत्र म कहाँ माझीको छोरी, विवाह हुँदैन, सम्बन्ध हुँदैन, कसरी भनौँ भनेको माथिको परमात्माले भगवानले आज एउटा संजोग जुराइदिनु हो, यो फलको न्यू गरेर बिहान स्नान गर्न आउने ती ब्राह्मण पुत्रलाई भन्नु पर्यो भनेर नजिकै गएर माझीको छोरीले गएर ब्राह्मण पुत्रलाई भने, यो आफ्नो प्राणभन्दा प्यारोलाई दिनु अरे, यो फल भनेको छ, कतैबाट मैले पाएँ, यो मैले हजुरलाई दिएँ, म हजुरलाई धेरै मन पराउँछु भनेर फल दिए। तर ब्राह्मण पुत्रको चाहिँ मन पर्ने ठाउँ अन्त कहीँ रहेन रहेछ। उनी सिधै गए त्यो फल लिएर, माझीको छोरीले यो फल त दिए, अब यसलाई के गर्ने भनेर घरमा गएर पिताजीलाई गएर यो फल देखाए। मलाई एउटा माझीको छोरीले यो फल दिएकी छिन् पिताजी, धेरै मन पराउँछु, माया गर्छु भनेकी छिन्, मैले त यसको अर्थ केही पनि बुझिनँ, यो फल यसो हेरिदिनुहोस् न भनेर पिताजीलाई दिँदा पिताजीको हातमा त्यो फल पर्दा त पिताजी झसङ्ग हुनुभयो। यो फल मैले दिएको फल आज मेरै हातमा आएको। ती पिताजी त अरू कोही होइन रहेछन्, ती राजाका गुरु रहेछ। कृष्ण कन्हैया लाल की। राजालाई जसले फल दिएको थियो जागृत गर्नको लागि, मायाको होस उडाएर सही होस ल्याउनको लागि जुन फल दिनुभएको थियो, त्यो फल त घुम्दै आज राजाको हातबाट परिक्रमा गर्दै रानी भएर, सेनापति भएर, माझीको छोरी भएर, ती ब्राह्मण पुत्र गुरुजीका पुत्र थिए, उनी भएर गुरुजीको हातमा त्यो फल। यो फल देखेपछि अब यो भन्दा सही मौका केही पनि छैन राजालाई वैराग्य ल्याउनको लागि।
उनी भ्रममा थिए। जति बेला पनि सही के हो गलत के हो यसलाई नहेरिकन रानीको मोहमा परेको थिए। यहाँ कसले कसलाई माया गर्छ, कसले कसलाई याद गर्छ, यो भ्रम हटाइदिनु पर्यो राजाको भनेर राजालाई बोलाउनुहुन्छ। राजालाई भन्नुहुन्छ रानीलाई पनि यहाँ लिएर आऊ, रानीलाई भन्नुहुन्छ सेनापतिलाई पनि बोलाऊ, सेनापतिलाई भन्नुहुन्छ माझीको छोरीलाई बोलाऊ, माझीको छोरीलाई भन्नुहुन्छ ब्राह्मण पुत्रलाई बोलाऊ भनेर सबैजना सदस्यहरू त्यहाँ वरिपरि गुरुजीले राख्नुभयो। अनि त्यो फल देखाइदिनु भयो। केही बोल्नु पर्यो त, केही पनि बोल्नु परेन, सबै जसङ्ग भए। एउटा र अर्कोको बीचको सबैको पर्दा गुरुजीले एउटा फलबाट तोडिदिनु भयो। त्यो दिनदेखि राजालाई यस्तो वैराग्य आयो, उहाँले राजपाट रानी भएको जति धन वैभवहरू छोडेर यस्तो वैराग्य हुनुभयो, गुरु गर्नुभयो। अनि जीवनलाई उहाँले यस्तो वैराग्यमा ढाल्नुभयो। उहाँले लेख्नु भएको त्यो वैराग्यको पुस्तकलाई वैराग्य शतक भनेर भनिन्छ। अहिले त्यो पुस्तक पढ्नु हो भने त्यसबाट यति वैराग्य आउँछ, हामीबाट कहिले पनि जीवनमा गल्ती हुँदैन। किनभने यो नै जीवनको यथार्थ हो, यो मोहको रूप हो। यो एउटा यस्तो राजाद्वारा यो एउटा कहानी बनाइयो, यो कहानी भयो उहाँको जीवनमा, भर्तृहरि राजाको जीवनमा। यो सबै हजुर हाम्रो जीवनमा घट्ने यो कहानी। हामी सबै यतिमै भ्रमित छौँ, उसले मलाई माया गर्छ, ऊ म बिना बस्दैन, ऊ म बिना बस्दैन। यो एउटा पुरुषले स्त्रीलाई मोह गर्ने प्रसङ्गमा मात्र होइन, धन सम्पत्तिदेखि लिएर हरेक पाटाहरू छन्। हामी उसले हामीलाई भुलाइरहेको छ, हामीले उसलाई भुलाइरहेको छौँ। तर यथार्थमा हेर्दा न कसैले कसैलाई यहाँ याद गर्न भ्याउँछ, न कसैले कसैलाई केयर गर्न भ्याउँछ। आफूले आफ्नो बाटो सुधार्यौँ त भरे बेलुकाको दिन थाहा छैन, भरे बेलुका के हुने हो थाहा छैन। यहाँ अरूको भरमा परेर लही लहीमा लाग्यो भने यस्तो अनमोल तन कृष्ण नामको प्रसाद पाएर यो जीवनबाट पुरै मोक्ष गति प्राप्त गरेर दिव्य परमधाममा जागृत हुनुपर्ने त्यस्तो दिव्य ब्रह्म आत्मा परमात्माको अंश यहाँ आएको। हामी त यही ब्रह्ममा भुल्दा भुल्दै भुल्दा भुल्दै पछि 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 छोराले मलाई पाल्छ, छोरीले मलाई हेर्छिन्, विदेश गएको छ, पैसा कमाएर ल्याउँछ भनेर पर्खिँदा पर्खिँदै आमाहरू वृद्ध भइसक्यो। बाटो हेर्दा हेर्दै हामी आउँदैनौँ। खोइ जीवनलाई कहिले बुझ्ने, हाम्रो जीवन चाहिँ के कहिले बुझ्ने, आफूले आफूलाई फर्केर कहिले हेर्ने। पहले आप पहचानो रे साधो, यही गएर महामती प्राज्ञाजीले यो चौपाईको अर्थ सजिलो छ सरसर्ती हेर्दा। तिमी आफ्नो पहिचान यसरी गरी, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो। यसरी तिमी साधारण मानव होइनौ, तिमी आत्मा हो। यो पहिलो परिचय। तिमी साधारण आत्मा जीव पनि होइनौ, तिमी त त्यो ब्रह्म परमात्मा अक्षरातीतको अंश, तिमी ब्रह्म सृष्टि हो। तिमी जगतमा खेल हेर्न आएको हो। तिमी कसैको न आमा हो, न बुवा हो, न पुत्र हो, न पुत्री हो, न कसैको तिमी पति हो, न कसैको तिमी पत्नी हो, न तिमी कसैको भान्जा भान्जी इष्टमित्र हो, न तिमी राजा हो, न गरिब हो, न धनी। तिम्रो त यो नाटकको रोल हो। विवेकानन्दजी, म जहिले पनि सुनाउने गर्छु यो प्रसङ्ग, मलाई अत्यन्त धेरै मन पर्छ। विवेकानन्दजीको नाम सुनिरहनु भएको छ हजुरहरूले। उहाँको साधना, उहाँको खोज, आन्तरिक खोजले आज पनि उहाँका ती कोटेसनहरू हामी हेर्ने गर्छौँ, पढ्ने गर्छौँ, जीवनलाई सही मार्गमा लगाउने गर्छौँ। विवेकानन्दजी जब परमहंस रामकृष्ण परमहंस गुरुजीबाट प्रेरित भएर जब उहाँले जीवनलाई आध्यात्मिक मोडमा लैजानु भयो, उहाँले आध्यात्मिक मोडमा यात्रा गर्दै गर्दा जब सफलता हासिल गर्न लाग्नुभयो, सबैले विवेकानन्दजी आउनु भएको बाटो हेर्थे। विवेकानन्दजी आउनुभयो भनेर उहाँको प्रशंसा गरेर उहाँ आउँदा कुनै यस्ता कार्यक्रमहरू भयो भने प्रमुख अतिथि बनाएर उहाँलाई ल्याउने गरिन्थ्यो। एउटा सहरमा, कलकत्ता सहरमा
एउटा नाटक बनिएछ, त्यो नाटक बनिएको जुन नाटक छ त्यसलाई सो गर्ने अब पहिलोपल्ट त्यो नाटक देखाउनु पर्यो। यो नाटकलाई यदि विवेकानन्दजीले मन पराउनु हो भने यो एकदम सुपरहिट हुन्छ, यसले राम्रो सन्देश समाजमा लान्छ। यदि उहाँले हुन्न भन्नुभयो भने त्यो नाटकले राम्रो प्रभाव पार्दैन। उहाँलाई अतिथि बनाएर लिएर भनेर नाटक मञ्चमा तयार भयो। कलाकारहरू पछाडि पर्दा पछाडि बसिरहेका छन्। अहिले यहाँ हजुरहरू कुर्सीमा बस्नु भएको जस्तै त्यसै गरी विवेकानन्दजीलाई त्यो नाटकको त्यो रङ्गमञ्चको अगाडि ल्याएर उहाँलाई राख्यो। अरू सबै दर्शकहरू पनि बसेर नाटक हेरिरहेका छन्। अब नाटक सुरु भयो। यो सुन्नु होला राम्रोसँग। नाटक सुरु भयो। नाटक हुँदै गयो। नाटकका पात्रहरू रहेछन्। एउटा गरिबको घर, झुपडी घर बनाएको छ। त्यो गरिबको घरमा दुईजना पति पत्नी अनि एउटा सानो बालक छ। धेरै गरिब छ। दिनभरि भारी बोकेर ज्याला मजदुरी गरेर घर चलाउनु पर्छ। बेलुका अलिकति यसो चामल किनेर लिएर आएको छ, अलिकति सागसब्जी ल्याएर बल्ल तल घरमा छाक टर्छ। गाउँघरका मान्छेहरू सबैजना गरिबी छ, त्यो माथि पनि गाउँका साथीहरू, त्यो घरको जो पति छ त्यसलाई सबैजना गलत बाटोमा लगाउन चाहन्छन्। यस्तो गरिबीमा कति बस्ने, कमाएको पैसा कति पत्नी बच्चा भनेर लैजान्छु। अलिअलि यसो चोकमा बसेर मदिरा पान गरौँ, यो दुःख यो समस्या सबै बिर्सिन्छ भन्दै 1 दिन 2 दिन 3 दिन गर्दै साथीहरूले गलत त्यो नसा पिउने, जुवा तास खेल्ने ठाउँमा लिएर जान थाले। अब पैसा ल्याउन छोडेपछि यता खानेकुरा केही भएन। पत्नी रातको 12 बजीसम्म पर्खेर बस्छिन्। पतिले अलिकति केही ल्याउला अनि त्यो ल्याएर अनि छाक टारौँला भनेर पत्नी पर्खेर बसेकी हुन्छन्। सानो बच्चा त्यो बाबा कति बेला आउनुहुन्छ भनेर रोएर आमाको कपडा पक्रेर छेउमा बसिरहेको छ। निन्द्रा लाग्दैन, भोजन भएको खाएको निन्द्रा लाग्नु। दिनदिनै घरमा यस्तो स्थिति छ। आउँछ रातको 12-1 बजे आउँछ, लड्दै आउँछ, मातेर आउँछ अनि आएर पत्नीलाई भन्छ मलाई छिटो खाना ल्याइ भन्छ। खानेकुरा केही पनि छैन। खाना नदिँदा कपालमा पक्रेर ल्याउँछ, लछार्दै ल्याउँछ। आँगनमा ल्याएर पुरै गाउँ समाज सबैलाई गुहार्दै यसले मलाई पकाएर खाना दिन भनेर कुट्छ। त्यो सानो बालक बाबा भन्दै छेउमा आएको त्यो सानो बच्चालाई पनि पिट्न लाग्छ। एक दिन त यस्तो घटना घट्यो, त्यसले मातेर आएर आफ्नो पत्नीलाई यति धेरै पिट्न थाल्यो। दयनीय अवस्था भयो, रुवाबासी भएको छ। बच्चालाई पनि बच्चा छेउमा आएर छुट्याउन खोज्दा बच्चालाई पनि पर फ्याँकिदियो। कपालमा पक्रेको छ आफ्नो पत्नीलाई, तैले मलाई मिठो बनाएर खान नदिने, मैले भनेको नदिने भनेर त्यसरी कपाल पक्रेर लछारिरहेको थियो। त्यति नै बेला विवेकानन्दजी अगाडि हुनुहुन्थ्यो। यो नाटक हेर्दै हुनुहुन्थ्यो। हेर्दै उहाँको हृदय पग्लेर आएछ। अनि विवेकानन्दजी आफ्नो बसेको त्यो कुर्सीलाई छोडेर माथि त्यो रङ्गमञ्चमा जहाँ नाटक भइरहेको थियो त्यो नाटक भइरहेको ठाउँमा गएर विवेकानन्दजीले ती पति र पत्नीलाई छुट्याउन जाने। जब उहाँले ती पति पत्नीलाई छुट्याउनुहुन्छ, छुट्याएपछि गडगडाहट ताली बज्छ। सबै दर्शकहरूले ताली बजाउन थाल्छन्। जसले यो नाटक बनाए उनीहरू पनि सबै मञ्चमा आउँछन्। सबैले ताली बजाउन थाल्छन्। सबैले भन्छन् फेरि हेर्ने, वान्स मोर भन्न थाल्छन् ती हेर्ने जतिले। अब ऊ सफल भयो। जसले बनाएको थियो नाटक ऊ सफल भयो, किनभने विवेकानन्दजी जस्तो विवेक खुलेको छ। यो नाटक थियो, यो रियल थिएन। न पतिले पत्नीलाई पिटेको थियो, न पत्नीले पतिलाई पिटेको थियो। उसले खाएको जस्तो गरेको, त्यसले मदिरा पान गरेकै थिएन। गरिब भएको जस्तो गरेको। यिनीहरू रियल आफ्नो जीवनमा गरिब नै थिएनन्। यिनीहरू दुईजनाको सम्बन्ध पति पत्नीको पनि थिएन। तर यो नाटकले यस्तो गराइदियो, यो नाटक सही हो जस्तो बनाइदियो। विवेकानन्दजी नाटकको सोमा आएर प्रमुख अतिथि बनेर आउनुभएको, नाटकका पात्रहरू लडाई गरेर एक आपसमा रुने कराउने गरेको देखेर छुट्याउन आउनुभएको यो दृश्यले यस्तो प्रमाणित बनाइदियो कि यो नाटक अब सफल भयो भनेर। यो नाटक होइन, यो त रियल जस्तो लाग्यो, साँच्चै हो जस्तो लाग्यो भन्नुको मतलब नाटक सफल भयो अरूको लागि त। तर विवेकानन्दजी जसँग हुनुभयो, नाटक भित्र बनाएको नाटकमा त म यसरी बोले भने यो परमात्माले बनाएको नाटकमा यहाँका मानवहरू किन नबोले। कृष्ण कन्हैया लाल की। यिनीहरू पर्दा पछाडि
ओर्लेर गए। अहिले मारामार गरेका उता गएर गले मिल्न थाले, हात मिलाउन थाले। मैले कपाल पक्रिँदा तिमीलाई दुखेन है भन्न थाले। हेर्नुहोस् त, त्यो जो नाटकमा पति बनेको थियो त्यसले पछाडि गएर के भन्यो, पत्नीको रोल जसले गर्दै थिइन् उनलाई गएर भन्यो, मैले कपाल पक्रिँदाखेरि तिमीलाई धेरै त दुखेन है भनेर माफी माग्छ। मैले रोई कराई गरेर गाली गर्दाखेरि हजुरको चित्त त दुखेन है। जे भएको भए पनि यो नाटकमा भयो, अब हामी आफ्नो आफ्नो घर जाउँ भनेर नाटक सकियो। ऊ उसको घर गयो, ऊ उसको घर। यो नाटक, यो जगत भनेको यो अहिले हामीले देखिरहेको, हामी जे गर्दैछौँ, परमात्मा प्राप्तिको लागि यसलाई नाटक भन्ने होइन, यसलाई नाटक सम्झिनुपर्छ। यहाँबाट जाग्नको लागि यो खेल हो भनेर जागिँदैन, यसलाई खेल नै हो भनेर मान्नुपर्छ, जान्नुपर्छ। यसलाई यो माया हो भनेर हुँदैन। मायाले परमात्मा बिर्साउँछ भनेर बोलेर भएन, मायाले परमात्मा बिर्साउँदो रहेछ भनेर अनुभव गर्नुपर्छ, अनि बल्ल माया छुट्छ। यो नाटक हो भनेर भएन। हाम्रो जीवनको यात्रामा हामी सबै नाटक गर्दैछौँ। जब केही घटना घट्छ त त्यसलाई नाटक हो भनेर सम्झिन सक्नुपर्छ। त्यति बेला यो परमात्माले बनाउनु भएको भुलावनीको बजार, यो भ्रम, यहाँ केही पनि छैन। सुन्दरतामा आकर्षित भइरहेको हुन्छौँ। त्यही शरीर भोलि गएर वृद्ध जब हुन्छ त्यो शरीरलाई हेर्नै मन लाग्दैन। हेर्नुहोस् त, हाम्रो समय बर्बाद भएको, धन सम्पत्तिमा आसक्त भएर सत्यको सङ्ग गर्नको लागि समय नदिएको, एक दिन सबै धन हरिएर जान्छ, हाम्रो साथमा केही पनि हुँदैन। हाम्रो समय बर्बाद भएन त? जति बेला भजन गर्न सक्थ्यौँ, जति बेला यो सत्यको बोध गर्न सकिन्थ्यो, म शरीर होइन म आत्मा हुँ भनेर आफ्नो पहचान गर्न सकिन्थ्यो, म परमधामको ब्रह्म सृष्टि हुँ भनेर जाग्न सकिन्थ्यो, त्यति बेलाको समय त त्यसै यो नाटकमा, यो खेलमा बितेर गयो, खेल्दा खेल्दै। अब जब वैराग्य आउँछ त्यति बेला जाग्नै सकिँदैन, त्यति बेला होसै आउँदैन। वृद्ध अवस्थामा भक्ति गर्ने भनेर पर्खिँदै अब जब वृद्ध अवस्था आयो, अब यी अहिले सुनेका चिजहरू यसको विवेचन गर्न सकिँदैन। यो जीवन त्यसै खेर गएन त? बित्यो जीवन यसै लहैमा, आएन प्रभु तिम्रो सम्झना। कृष्ण यो धरतीमा अवतरित यस कारणले हो, मलाई बुझ, मलाई सम्झ। तिम्रो घर अन्तै छ, तिमी नाटक गर्दाको मात्रै यो नाटक पछाडि तिमी अर्कै हो, तिमी ब्रह्म सृष्टि हो, तिमी दिव्य परमधामबाट तिमी यहाँ आएको। ब्रजमण्डलमा गोपीको तनभित्र बस्ने तिमी नै। यी सुन्दर लीलाहरूको भित्र प्रवेश गरे भने त निक्लिनै सकिँदैन। त्यस्ता लीलाहरू ब्रजमण्डलमा श्री कृष्णजीले गर्नुभयो। 11 वर्षसम्मका यी सुन्दर सुन्दर लीलाहरू गोवर्धन पर्वत उठाएर इन्द्र भगवानको मान मर्दन गरेर सारा ब्रजवासीहरूलाई इन्द्रकोपबाट बचाउनु भयो श्री कृष्णजीले। 11 वर्षको पुग्नुभयो। ब्रजका गोपीहरू, हजुर हामी जो परमधामबाट अवतरित भएका, हामीलाई दुःख छुडाउनु पर्यो भनेर श्री कृष्णजीले सबै गोपीहरूलाई भन्नुभयो, गोपी हो, अब सधैँ यो घरमा पकाउने खुवाउने, घर गृहस्थ, छोरा छोरी, केटा केटी, यो दुःखमा कति बस्नु? मेरो जन्मदिन छ भोलि, मेरो माताले त मनाउनुहुन्छ, हामी पनि गएर वृन्दावनमा गएर जन्मदिन मनाऊ, भोलि वृन्दावन जाउँ ल भनेर सबैसँग सल्लाह गरेको त गोपीहरूले भन्न थाले, कृष्ण कन्हैया तिमीलाई अलिकति पनि अप्ठ्यारो लाग्यो? यहाँको दुःख अझै भोग्न बाँकी नै छ।
अनि कृष्णले बोलाउँदा के जानु मन लाग्छ। यो संसारको भोग नसकिएसम्म हाम्रो जीवनमा जागृति आउँदैन। पूर्व जन्ममा गरिएका ती पापहरू अलिअलि बाँकी भएको हुन्छ, जम्मा हुँदै हुँदै आएको हुन्छ भित्र, त्यसको छाप भित्र बसेको हुन्छ। त्यो नसकिकन हाम्रो होस यो जीवनमा आउँदैन। कहिलेकाहीँ छक्क पर्नुहुन्छ, कसैको घरमा कोही पनि भक्त हुँदैन, एउटा कहाँबाट कता गएर सत्सङ्ग गरेर उत्रिएर पार तरिरहेको हुन्छ। कसैको घरमा वर्षौँदेखि सबै सत्सङ्गी हुन्छन्, भक्त हुन्छन्, एउटा घरमा एउटा सदस्य यस्तो हुन्छ उसलाई केही गर्दा पनि त्यो भक्ति र सत्सङ्गले छुँदैन। त्यो के हो? जसको घरमा धर्म, अध्यात्म, भक्ति केही छैन, गाउँमा बाटोमा कसैले सत्सङ्ग गर्दा सुन्छ सत्सङ्ग, ओहो यो सत्सङ्ग मेरो जीवन रहेछ भनेर उसले घर छोडिदिन्छ धर्मको लागि। कसैको घरमा सबै धर्म सत्सङ्ग गर्ने हुन्छ, रात दिन भजन भक्ति सेवा पूजा पाठ पारायणमा बस्ने यात्रा गर्ने गरेको हुन्छ, तर एउटा घरको एउटा सदस्य यस्तो हुन्छ उसलाई कहिले पनि धर्मले छुँदैछु, म सबै गर्छु, धर्म गर्दिनँ भन्छ। यो के? यो पूर्व जन्मको उसको नसकिएको। जसको सक्यो उसको प्रारम्भ भयो आध्यात्मिक यात्रा, जसको सकिएको छैन उसलाई यो होस आउँदैन। यहाँ दुःख सकिएको छैन। ब्रजको गोपीहरूको कृष्णजीले बोलाउँदा के जानु मन लाग्थ्यो? मानेनन् गोपीहरूले कृष्णजीलाई दुःख लाग्नु, ठिकै छ नि त, मैले बोलाउँदा नजाने, अब म पनि भोलिदेखि बन्सीले बोलाउन छोडिदिन्छु। बन्सी बजाउन छोडिदिनु हो। आभूषणको आवाजले पनि आत्तिएर आउँछन् गोपीहरू भनेर मैयालाई आफ्ना भएका सबै पाएला आभूषणहरू, बाजुबन्धहरू सबै खोल्न लगाउनु हो। वन जानुहुन्छ, आउनुहुन्छ, जाँदै गर्दा आउँदै गर्दा गोपीहरू जहिले पनि पर्खेर बसिरहेको त्यो दृश्य देखेको आफूलाई पनि खल्लो त लाग्छ, तर पनि गोपीलाई अलिकति पनिसमेन्ट त दिनुपर्छ भनेर केही नभएको जस्तो गरेर कृष्ण वन जानुहुन्छ अनि आउनुहुन्छ बेलुका। 2-4 दिन त गोपीहरूले हामी ब्रजका बुहारीहरूलाई वृन्दावनमा लगेर हामीलाई बदनाम गर्नको लागि साँझको समयमा रात्रिको समयमा घर छोडेर बुहारीहरू हिँडे भने अब त्यो घरमा पतिहरूले सासू ससुराहरूले राख्छन् त। हामीलाई कन्हैया प्रेम गर्ने हामीलाई धेरै चाहने भनेको त हामीलाई त बदनाम गराउन पो खोज्दो रहेछ भनेर निकै धेरै कुरा गरिरहेका थिए। अस्ति 2-3 दिन त रिस पनि उठिरहेको थियो गोपीहरूलाई। अब त के रिस हो? त्यो कन्हैया भएर पो घर चलेको रहेछ। त्यो कन्हैयाको दर्शन गरेर त्यो दर्शन पाउँदाको जाँगर लागेको रहेछ घर चलाउन। परमात्मा बिनाको, अध्यात्म बिनाको जीवनमा के रस हुन्छ? श्री कृष्ण बिनाको त्यो ब्रजको घर, गोपीको हृदय कृष्णजीको यादले यस्तो बनाउन थाल्यो। न घर मनपर्छ, न समाज मनपर्छ, न घरको परिवार मनपर्छ, केही गर्न जाँगर लाग्दैन। ओहो, यो सबै जीवनमा, हाम्रो व्यवहारिक जीवनमा रस ल्याउने त श्री कृष्ण हुनुहुँदो रहेछ। कृष्ण बिना त हामी घर चलाउनै नसक्ने भएपछि यो घरमा बसेर के काम? कृष्णजीले बन्सी बजाइदिएदेखि यो घरलाई त एक फोकमा यो घर छोडेर हिँड्नुहुन्थ्यो भनेर गोपीहरूको भित्र त्यस्तो तडपन हुन थाल्यो। कृष्णजीलाई याद गरेर आज त बन्सी बजाइदिए हुन्थ्यो भनेर बाटोमा पर्खेर बसेका छन्। लगभग 50-51 दिन हुन लागेको छ। आज त हामीलाई हेर्नुहुन्छ, बोलाउनुहुन्छ भनेको त त्यो बाटो नभइकन कृष्ण अर्कै बाटो भएर जानु हुँदो रहेछ। गोपीहरू रुन थाले। आज पनि कृष्णले बोलाएर हामीलाई गोपी भनेदेखि यो फूल हार तयार गरेर लिएर आएको छौँ, आज कृष्णलाई लगाइदिनु हुन्थ्यो। जे भन्छौ हे कन्हैया, जे भन्छौ त्यो हामी मान्न तयार छौँ। घर छोड, एक रातको लागि घर छोड, वृन्दावनमा जाउँ जन्मदिन मनाउनु भन्दा मानेनौ। सधैँको लागि संसार छोडिदेऊ भनेर भन्छौ भने अब छोड्न तयार छौँ। बोलाऊ भनेर रुन थाले, प्रार्थना गर्न थाले, तर पनि कृष्ण आज यो बाटो आउनु। राति भइसक्यो, बेलुका भइसक्यो, कृष्ण अर्कै बाटो भएर। साँझ पर्यो, आएनन् मोहन। यहाँ हामी बिचमा हिजोदेखि नै
अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरूको यहाँ उपस्थिति रहेको छ, जसले हाम्रो नेपाल देशलाई सुरक्षा गर्नुहुन्छ। सुरक्षाकर्मीज्यूहरू वरिष्ठ वरिष्ठ जो हुनुहुन्छ उहाँहरूको यहाँ आगमन भइरहेको छ। अहिले भर्खरै यसै घरका कर्ता जो हुनुहुन्छ छोरी, उहाँ पनि यही अफिसमा कार्यरत हुनुहुन्छ र ज्वाला दलगण कलैयाका प्रमुख सेनानी श्री भूपेन्द्र गोदारज्यू, सेनानी शिव प्रसाद बस्नेतज्यू, उहाँहरूको यहाँ आगमन भएको छ। जोरदार तालीले उहाँहरूलाई स्वागत गर्नुहोला। उहाँहरूको उपस्थितिले यो कार्यक्रम धन्य भएको छ। पूज्य कर्ता परिवारको पूज्य माताजी लीला कुमारी खरेलज्यू र साथमा सम्पूर्ण खरेल परिवार र पूज्य गुरुजी, म उहाँलाई पनि प्रार्थना गर्दछु हाम्रो आगन्तुक जो अतिथिज्यूहरू हुनुहुन्छ, आजको हाम्रो प्रमुख अतिथिकै रूपमा उहाँहरू पाल्नु भएको छ। उहाँहरूलाई यहाँ अगाडि यो मण्डपमा पाल्नु हुनको लागि हामी प्रार्थना गर्दछौँ। परिवारबाट स्वागत भइसकेको छ। एकपल्ट जोरदार तालीले पनि हामी उहाँहरूलाई स्वागत गरौँ। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। सबैले ताली बजाउन। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। हाम्रो यस घरका जो कर्ता परिवार हुनुहुन्छ, जसको धाम गमन भएको यो वार्षिक तिथिमा कार्यक्रम चलिरहेको छ, आदरणीय कृष्ण प्रसाद खरेलजी, उहाँको यो समाजमा सामाजिक रूपमा पनि एउटा ठुलो योगदान भएको हामीले यहाँ आएर अनुभव गर्यौँ।